सरकारले बडो हतार पतारमा काम गर्ने यो सरकारको चरित्र देखियो, जसले गर्दा जुन ढङ्गले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अब त्यो 23 भदौ 23 घटनामा र त्यसपछि 24 को घटनालाई पनि छुने गरी त्यहाँ जुन अमानुषिक जुन हत्या भयो त्यस सिलसिलामा जुन गिरफ्तारी गरियो, यद्यपि त्यो सोधखोजको लागि थियो, त्यसलाई विधि प्रक्रिया पुर्याएर गरेको भए त्यति हल्ला हुने थिएन होला। अनि एउटा कुरा के भने जवाब भने पनि केही समय अगाडि चीनको राजदूतले नेपाल स्थित राजदूतले गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभएको र उहाँले स्पष्ट रूपले चीनको कन्सर्न्सहरू राख्नुभएको सार्वजनिक भएको छ हैन। जस्तो कि एक चीन नीतिको बारेमा हैन, नेपालले एक चीन नीति मान्ने हो कि होइन, अथवा अब यो धर्मशालामा कथित निर्वासित तिब्बत सरकारको कार्यक्रममा नेपालले भाग लिने हो कि होइन, मान्छे पठाउने हो कि होइन भन्ने जस्ता कुराहरू। अब ती बाहेक अरू एमसीसी एसपीका कुराहरू पनि पछि सरकारले उठाएको छ। सुकुम्बासीहरू बस्ने अथवा घर जग्गा जमिन र घरबार विहीन हुनेहरू जो विभिन्न ठाउँमा बसेका छन्, अव्यवस्थित छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने एउटा आवश्यकता हो। त्यहाँ कतिपय अन्यत्र आफ्नो घर जमिन सम्पत्ति भए पनि अब त्यो सरकारको सार्वजनिक जमिनमा अरूको भिडमा बसेर त्यसलाई ती हुने खानेहरूले पनि त्यसको दुरुपयोग गरेको पनि घटना छन्। विद्यार्थीहरूको सङ्गठित हुने अधिकार नै खोसिएको छ र त्यसलाई अहिले कार्यान्वयन गर्न क्याम्पसमा प्रहरीलाई पठाउनु पर्ने स्थिति छ। मुस्ताङ जिल्ला जो हिमालपारीको जिल्ला हो, त्यहाँ लोबान्ताङमा त्यहाँ राम्रो युरेनियमको खानी छ भनिन्छ र अरू पनि कतिपय बहुमूल्य भनौँ मिनरल्सहरू पनि होइन त्यहाँ छन् भनिन्छ। त्यसमा चाहिँ अब यो संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र अरू कतिपय भारत कतिपय मुलुक मिसिएको प्याक्स सिलिका भन्ने संस्थाको माध्यमबाट अब अमेरिका र अस्ट्रेलियाले उनीहरूको कम्पनीबाट त्यहाँ युरेनियमको उत्खनन गर्न दिने र त्यसको प्रशोधन गर्न दिने भन्ने पनि बजार हल्ला छ। राजनीतिक विषयक्रममा आधा घण्टा जति हामी उहाँको कुरा सुन्छौँ, त्यसपछि हाम्रो प्रश्न उत्तर कार्यक्रम सुरुवात गर्नेछौँ। म सरलाई डाइस हस्तान्तरण। धन्यवाद पत्रकार मित्रहरू, सबैलाई धेरै धेरै हार्दिक अभिवादन, नमस्ते। वास्तवमा अहिले हामीहरू भनौँ न यो भदौ 23-24 को र फागुन 21 को परिघटना पश्चातको स्थितिमा केही महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। अब सबभन्दा पहिले त मैले यति नै भनौँ कि अब यो खास गरिकन 23मा भदौ 23मा एउटा युवाहरूको देशको शासनप्रतिको असन्तुष्टि पोख्ने गतिविधि थियो र त्यसलाई म्यानेज गर्न त्यो सरकार सफल भएन। पहिले यति नै भनौँ, जसले गर्दा धेरै एकै दिन 19 जना यहाँ 17 बाहिर 2 गरेर युवाहरूको त्यसमा संलग्नहरूको मृत्यु भयो, एउटा दुःखद भयो। भोलिपल्ट त्यसकै प्रतिक्रियाको रूपमा त्यसै त्यो ठुलो अमानुषिक त्यो हत्याकाण्डको विरोधको नाउँमा भोलिपल्ट देशव्यापी रूपमा चाहिँ भवनहरूमा, सार्वजनिक व्यक्तिगत सरकारी भवनहरूमा आगजनी र तोडफोडहरू भए, जो कि त्यो एक भनौँ न 12-14 घन्टाको अथवा 24 घन्टाको तयारीले त्यस्तो हुनै सक्दैन। त्यस्तो किसिमको भयो जसले चाहिँ 1 खर्ब बराबरको नोक्सानी पनि गर्यो र त्यसले तत्कालीन सरकारलाई ढल्न बाध्य गर्यो। संविधान बाहिरबाट सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अब त्यो सरकार निर्दलीय भने पनि त्यसमा एउटा अमुक पार्टीको मान्छेहरू नि रहेछन् भन्ने कुरो पछि पत्तो लाग्यो र पछि हुन त नियत समयमै 82 सालमा 82 को फागुन 21 गते चुनाव त भयो नै हैन, शान्तिपूर्ण पनि भयो। तर मान्छेले सोचेको भन्दा खुदै मत प्राप्त गर्नेले पनि सोचेको भन्दा भिन्न धेरै मत पाए। बढीमा त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्ला, मुस्किलले बहुमत ल्याउला भन्ने सोचाइ भएको बेलामा 2 सिट कम दुईटै बहुमत ल्यायो र यसरी ल्यायो कि अरू ठुला भन्ने दलहरू नेपाली काङ्ग्रेस, एमाले
पछि नेपाली कम्युनिस्ट भनेर आएको माओवादी पार्टी चाहिँ धेरै सिट तल झर्नु पर्यो, जनमत पनि घट्यो हैन। त्यसपछि त्यसको 2/3 सरकार पनि बन्यो। यो गएको चैत 13 गते त्यसले शपथ ग्रहण गर्यो र देशमा एउटा ठुलो शक्तिशाली सरकारको शासनकाल सुरु भएको र यति धेरै मत आउँदा मानिसहरूले अब यो ठुलो दलले अब जनताका समस्याहरू हल गर्न, देशका समस्याहरू हल गर्न र विकास निर्माणका समस्या हल गर्न यसले धेरै ठुलो काम गर्ला भनेर मानिसले अपेक्षा गरेका हुन्। तर के भने उहाँले त जति पनि अब बालेनको नेतृत्वमा जुन सरकार बन्यो, थोरै मन्त्रीमण्डल अब 16 जनाको मन्त्रीमण्डल बने पनि अब त्यसले भोलिपल्टै 14 गते बिहानैदेखि जुन काम सुरु गर्यो त्यसले के बताउँछ भने सरकारले बडो हतार पतारमा काम गर्ने यो सरकारको चरित्र देखियो। जसले गर्दा जुन ढङ्गले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अब त्यो 23 भदौ 23 घटनामा र त्यसपछि 24 को घटनालाई पनि छुने गरी त्यहाँ जुन अमानुषिक जुन हत्या भयो त्यस सिलसिलामा जुन गिरफ्तारी गरियो, यद्यपि त्यो सोधखोजको लागि थियो, त्यसलाई विधि प्रक्रिया पुर्याएर गरेको भए त्यति हल्ला हुने थिएन होला। उनीहरूले सर्वोच्चले उनीहरूलाई 2-3 चोटि म्याद बढाएपछि उनलाई हाजिर जमानतमा छोड्नुपर्ने फैसला गरेको छ। अरू पनि केही मन्त्रीहरू सम्पत्ति शुद्धिकरणमा समातिए, उनीहरू पनि त्यही क्रममा गए। त्यसले गर्दा अलिक यो सरकारले यति हतारिएर काम गर्यो जसले गर्दा आफ्नै काममा पछि हट्नुपर्ने एउटा स्थिति पनि देखिएको छ। अरू धेरै कुराहरू छन्, यो जनताले उबाट धेरै अपेक्षा पनि गरेका हुन्, तर सरकारले हतार पतारमा गर्दा राम्रै काम गर्छु भने पनि प्रतिफल नराम्रो हुने खतरा देखिन्छ हैन। अब जस्तो भनौँ अब सरकारले विज्ञापनहरू पत्र पत्रिकालाई दिने, अब यो सरकारी पत्र पत्रिकालाई दिने लगायत निजी क्षेत्रलाई पनि दिने हुन्थ्यो। अब त्यो चाहिँ विज्ञापन बाँड्दाखेरि भ्रष्टाचार भयो भन्ने नाउँमा अब निजी क्षेत्रलाई दिने कुरा नै रोकिदियो। यसले त वास्तवमा अब स्वतन्त्र पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको निम्ति लड्छौँ मर्छौँ भन्नेहरूले अब यो अभिव्यक्ति गर्नेहरूलाई माने बोल्नै नसक्ने अशक्त हुने ठाउँमा पुर्याइदियो हैन। यस्तो घटना भयो। अब ठिक छ, विगत कालमा विद्यार्थी अरू विभिन्नका संस्थाहरू थिए, त्यसबेला कतिपय ती संस्थाहरूबाट आलोच्य काम पनि भए र ती संस्थाहरूका कामहरूलाई चाहिँ निर्दिष्ट गर्नुपर्ने, जस्तो विद्यार्थीहरू सङ्गठित हुन्छन् भने पनि उनीहरूले क्याम्पस हातामा के गर्न सक्ने, क्याम्पस बाहिर के गर्न सक्ने हैन, के कुरा चाहिँ वाञ्छित के कुरा अवाञ्छित भनेर त्यसलाई नियमन गर्नु एउटा कुरा हो। तर के भने विद्यार्थीहरूको सङ्गठित हुने अधिकार नै खोसिएको छ र त्यसलाई कार्यान्वयन गर्न क्याम्पसमा प्रहरीलाई पठाउनु पर्ने स्थिति छ। यो पनि मान्छेले सोचेको कुरा होइन। उनीहरूले यति उच्च स्तरको स्वतन्त्रताको निम्ति लड्ने भनेर आफूलाई भने पनि विगतमा त्यो अभिव्यक्ति र सङ्गठन स्वतन्त्रताको काहीँ दुरुपयोग भएको भए त्यसलाई सच्याउनु एउटा कुरा हो। त्यो गर्ने कुरालाई जनताले पनि अन्यथा ठान्ने थिएनन् होला। तर उनीहरूले जुन ढङ्गले चाहिँ त्यो पुरै सङ्गठन गर्ने कामलाई नि रोक लगाएपछि त्यो पनि एउटा विरोधको विषय बनेको छ हैन। यस्ता अरू धेरै कुराहरू छन् چې यो सरकारले कतिपय अब अलिकति छिटो काम गर्ने, अब सरकारका मा रहेको ढिलासुस्तीलाई रोक्ने जस्ता कतिपय विषयहरूमा ठिकै काम गरे पनि कतिपय कामहरू चाहिँ आलोच्य पनि छन्। अब त्यस्तै भन्दै जाने हो भने अब काठमाडौँमा रहेका कतिपय भनौँ न ठाउँमा जुन सुकुम्बासीहरू बस्ने अथवा जग्गा जमिन र घरबार विहीन हुनेहरू जो विभिन्न ठाउँमा बसेका छन्, अव्यवस्थित छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने एउटा आवश्यकता हो। त्यहाँ कतिपय अन्यत्र आफ्नो घर जमिन सम्पत्ति भए पनि अब त्यो सरकारको सार्वजनिक जमिनमा अरूको भिडमा बसेर त्यसलाई ती हुने खानेहरूले पनि त्यसको दुरुपयोग गरेको पनि घटना छन्। त यसलाई छान्नुपर्छ र वास्तविक सुकुम्बासी जसको यहाँ त्यो ठाउँ बाहेक अन्यत्र केही छैन, ती को हुन् र को चाहिँ अन्यत्र भए पनि त्यहाँ सजिलै सार्वजनिक जमिनलाई प्रयोग गरेर चाहिँ आफ्नो
भनौँ न आफ्नो सम्पत्ति बढाइरहेका छन्। यी कुराको छानबिन गरेर अनि ती सुकुम्बासी नभएकालाई हटाउने र वास्तविक सुकुम्बासीलाई सही ढङ्गले यस्तो पुनर्वास गरियोस् कि जहाँ उनीहरूले बस्न पनि पाउन सकुन्, उनीहरू रोजगारी पनि गर्न सकुन्। होइन, यो ढङ्गले चाहिँ समस्या समाधान गर्नुपर्नेमा अब 2 दिनको म्याद दिएर सबैलाई खाली गर्ने यहाँका ती ठाउँहरूबाट अनि खाली गरेपछि मात्रै छानबिन गर्ने भन्ने सुनिन्छ। अब वास्तवमा छानबिन गर्ने काम गरेर जो चाहिँ अयोग्य छन् त्यहाँ बस्न, जो सुकुम्बासी होइनन् उनीहरूलाई हटाउने कुरा सही हुन्थ्यो र जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई चिन्हित गरेपछि उनीहरूलाई कसरी कहाँ व्यवस्थित गर्ने भन्ने पनि विधि गर्नु उपयुक्त हुन्थ्यो। सो नगरिकन 2 दिनमै पुरै बस्ती उजाड्ने अनि मात्रै छानबिन गर्ने भन्ने कुरा चाहिँ यो भनौँ न पहिले अनुसन्धान गर्ने विषयहरूलाई क्लियर गरेर अनुसन्धानको क्रममा अदालतको निर्णय लिएर मानिसहरूलाई जसलाई भनौँ कस्टडीमा राख्नुपर्छ उनीहरूलाई समाउने जस्तो काम नगरिकन जुन काम विगतमा गरेको देखियो त्यस्तै पहिले हटाउने त्यसपछि खोज्ने, यो अलिकति अव्यवहारिक जस्तो देखिन्छ होइन। यद्यपि यो ठिकै हो कि अव्यवस्थित बसोबास गर्नेहरूमध्ये जो भनौँ हुकुमबासी भनेर जसलाई चिनिन्छ, जो हुने खानेहरू पनि सार्वजनिक जमिनलाई दुरुपयोग गरेर आफ्नो सम्पत्ति बढाउनुपट्टि लाग्नेहरूलाई त्योबाट हटाउने कुरा चाहिँ सबै जनताले ताली बजाएर समर्थन गर्ने कुरा हो। अरू वास्तविक रूपमा अन्यत्र आफ्नो घर जग्गा सम्पत्ति नभएर त्यहाँ बस्नेछन् उनीहरूको निम्ति व्यवस्थापन गर्ने, ठिक छ। सहरको काठमाडौँको सौन्दर्यकरणको निम्ति त्यहाँ आउँदैन भने अन्त कहाँ गर्ने, कसरी गर्ने, त्यो देशव्यापी रूपमा अब सरकार नै रहेको हुनाले हिजो अहिलेको प्रधानमन्त्री हिजो यहाँको महानगरपालिकाको मेयर भएको टाइममा पनि उहाँले कोसिस गर्नुभयो, त्यसबेला सरकारले मद्दत गरेन भनेर त्यो कुरा अधुरै नै रह्यो। तर अहिले सरकारमा उहाँ हुनुहुन्छ होइन, अब प्रधानमन्त्री हुनुहुन्छ, अन्त उहाँले त अब व्यवस्थित ढङ्गले त्यो काम गर्ने ठाउँमा त उहाँ आफै हुनुहुन्छ। अब यसलाई पनि हचपचमा जुन काम गरेको छ यसको रिजल्ट पनि राम्रो हुँदैन, यसले चाहिँ प्रतिक्रिया राम्रो हुने छैन। यस्ता कतिपय कुराहरू चाहिँ यति नै भनौँ कि अलिक हतारिएर राम्रो गृह कार्य नगरिकन, राम्रो खोजबिन नगरिकन पछि कसरी अगाडि जाने हो त्यसका विकल्पहरू अगाडि नसारिकन पहिले भत्काउने अनि त्यसपछि बनाउने भन्ने टाइपले पहिले हटाउने त्यसपछि छुट्याउने भन्ने कुराले जाँदा जनताले धेरै कष्ट पाउँछन्। कष्ट दिएर कुनै सरकार पपुलर हुँदैन, कष्ट दिएर कुनै सरकारले जनताको भलो गर्दैन र जनतालाई कमभन्दा कम दुःख दिएर त्यहाँ भएका व्यथितिलाई हटाउने काममा सरकारको ध्यान जानुपर्ने त्यो कुरा भइरहेको छैन। आदि इत्यादि एउटा कुराहरू छन्, सरकारका गतिविधिहरू यस्ता छन्। अब यही बिचमा अब सरकारले का कतिपय कुराहरू सरकारले देशको विदेश नीति कस्तो लिने हो भन्ने प्रश्न छ। कसरी अब भनौँ न हामीसँग सरोकार राख्ने कतिपय ठुला राष्ट्रहरू छन्, छिमेकका 2 राष्ट्र भारत छ, चीन छ, त्यस्तै अब आकाशको छिमेकी भनेर अटलान्टिक पारीको संयुक्त राज्य अमेरिका छ, सबैसँग हाम्रो सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाउने गरी हाम्रो मुलुकका जनताको विकास प्रयत्न, हाम्रो देशको अर्थतन्त्रको विकासमा मद्दत पुग्ने गरी ती मुलुकहरूसँग चाहिँ मित्रतालाई बढाउनु पर्ने हो र विशेष गरिकन त्यसरी अगाडि बढाउन हाम्रा योभन्दा अगाडि पनि राजा महेन्द्रकै पालादेखि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको, पञ्चशीलको नीति अवलम्बन गरेको, यसले ठुला शक्ति राष्ट्रहरूसँग नेपालले भनौँ न एउटा सुरक्षा सम्बन्ध नगर्ने, सुरक्षा क्षेत्रमा ठुला राष्ट्रहरूसँग संलग्न नरहने र त्यो बाहेक अन्य कुरामा सबैसँग आर्थिक, सामाजिक आदि कुराहरूमा चाहिँ दुई पक्षलाई फाइदा हुने गरी, विशेष गरी नेपाललाई फाइदा हुने गरी सम्बन्ध बढाउने हाम्रो यो नीति हो। अहिले यो नीतिको कार्यान्वयनमा ठुलो विचलन आएको देखिन्छ र पछिल्लो पटक के भने अहिले के देखिन्छ भने यो भदौ 23-24 गतेको त्यो विरोध प्रदर्शन र त्यो आगजनी र तोडफोड अनि पछि एउटा अन्तरिम चुनावी सरकार कार्की नेतृत्वमा र 21 फागुन 82 को चुनावले जुन किसिमको परिवर्तन गरेको छ, यो हिजोका परिवर्तन 7 साल, 46 साल, 17 साल, 46 साल, 63 सालका परिवर्तनले भिन्न किसिमको रह्यो। ती अरू परिवर्तनको बारेमा मैले चर्चा नगरौँ, तर यो परिवर्तनले नेपालमा अहिलेसम्म कहिले नभएको नेपालको सरकार चाहिँ
अमेरिका प्रभावित छ, अमेरिकन पोलिसीबाट यो निर्देशित छ भन्ने किसिमको बात लाग्ने गरी यो सरकारले काम गर्न थालेको छ। यस्तो अघि कहिले भएको थियो? न 7 सालपछि यस्तो थियो, न 17 सालपछि थियो, न 46 सालपछि थियो, न 63 सालको परिवर्तनपछि यस्तो थियो। त्यस बेला भिन्न भिन्नै थिए, म ती सबैको बारेमा चर्चा नगरौँ। तर यो 62-63 सालको एउटा विशिष्ट किसिमको कु भनौँ, हामी त्यसो भन्छौँ, जहाँ चाहिँ धेरै मानिसहरू त्यस बेलाका काङ्ग्रेस एमालेको गठबन्धनको सरकारसँग खुसी थिएन, असन्तुष्टि थियो व्यापक रूपमा, त्यो कुरा मानौँ। र तर त्यो स्थितिमा 23-24 गतेको घटना देख्दा के देख्छौँ भने त्यहाँ सरकारले जे व्यवस्था गर्नुपर्थ्यो त्यो पनि गरेन र सरकारको व्यवस्थालाई राज्यका कतिपय संयन्त्रहरूले सहयोग पनि गरेको देखिएन। जस्तो राज्यको संयन्त्र भनेको अब भनौँ नेपाली सेना भयो, सशस्त्र पुलिसहरू पनि भए, अब भनौँ यो नेपाल प्रहरी त अब सरकारको व्यवस्था बमोजिम त्यसले केही काम गरे पनि अब 2 दिनको घटनामा ती दुईटाहरूको त्यति धेरै सरकारी व्यवस्थामा संलग्नता देखिएन। त्यस कारण हामीले भनौँ यो त्यो गठबन्धनको सरकारप्रति देशका अरू दल पनि खुसी थिएनन्, जनता पनि रुष्ट थिए, कतिपय विरोधी दलहरू त हुने नै भए र हुँदा राज्यका कतिपय संयन्त्रहरू पनि तिनीहरूप्रति सहयोगी देखिए। यस्तो क्रमले जुन 24 गतेको व्यापक देशव्यापी रूपमा आगजनी तोडफोड भयो, त्यसले चाहिँ देशमा एउटा राज्यविहीनता जन्मायो। त्यसले एउटा परिवर्तन, रिजाइम चेन्ज गर्ने, परिपाटी चेन्ज गर्ने आयो। त्यो परिपाटी संयुक्त राज्य अमेरिकाको प्रभाव, त्यसको रणनीति अनुकूलको चाहिँ एउटा परिपाटी त्यसबाट अगाडि आएको देखिन्छ। हो, यस्तो आएको हुनाले वास्तवमा यो सरकारले अब यहाँ आएर हामी विकास गर्छौँ, सुशासन ल्याउँछौँ, भ्रष्टाचार हटाउँछौँ, बेथिती हटाउँछौँ, नयाँ युग आउँछौँ, विकास निर्माण गर्छौँ आदि तमाम कुराहरू गरे पनि यसले कस्तो विदेश नीति लिएर देशको भनौँ न देशलाई सबै मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्दै हामीलाई कोहीसँग कुनै पनि शक्ति राष्ट्रसँग हामीलाई सुरक्षामा संलग्न नगराउँदै हैन, एउटा छिमेकीहरूसँगको मित्रतालाई प्राथमिकता दिँदै अरू सबै अरू मुलुकहरूसँग मित्रता राख्ने, अब सहयोगको विकासको सहयात्री बन्ने, उनीहरूलाई बनाउने जुन बाटो लिनुपर्ने हो, यसमा लामो समयदेखि यो सरकार, यसका प्रधानमन्त्री चाहिँ मुखरित हुनुहुन्न हैन। हाम्रो विदेश नीति के हो हैन, त्यसलाई व्यवस्थित ढङ्गले ल्याउने के हो, हाम्रो असंलग्नप्रतिको नीति के हो, हामीले दुई छिमेकी उत्तरमा चीन, दक्षिणमा भारत, उनीहरूसँगको सम्बन्ध जेसुकै भने पनि हाम्रो सिमाना भनौँ सयौँ माइल सिमाना जोडिएको ती मुलुकहरूसँगको हाम्रो सम्बन्ध स्वाभाविक रूपमा चाहिँ बढी घनिष्ठ हुन्छ नै हैन, त्यसलाई विशेष महत्त्व दिनुपर्छ नै हैन। अब त्यो काम गर्दै अरू सबै मित्र राष्ट्रहरूसँग, नेपालको भलो चाहने राष्ट्रसँग हामीले भनौँ असंलग्न र सबैले एकअर्काको स्वतन्त्र सार्वभौमसत्तालाई सम्मान गर्ने किसिमको नीति अगाडि बढाउनु पर्नेमा यो सरकार कतिपय विषयमा मौन छ। एमसिसीको बारेमा यो सरकारको धारणा के हो, एसपिपीको बारेमा यो सरकारको धारणा के हो, अब नेपालको असंलग्न तटस्थ नीति जो विगत केही समयदेखि विचलित भइरहेको छ त्यसलाई कसरी सच्याउने हो भन्ने विषयमा चाहिँ स्पष्ट जवाफ आएको छैन। यद्यपि यसचोटि भनौँ न यो सरकार बनिसकेपछि पहिले पनि सुशीला कार्कीको सरकार बन्दा कहिले पनि नेपालले मान्यता नदिएको एउटा तथाकथित तिब्बत निर्वासित सरकारले सुशीला कार्कीको सरकारलाई बधाई पठायो। उहाँले त्यो बधाईलाई के गर्नु हो? अब अहिले फेरि यो बालन शाहको नेतृत्वमा जुन नयाँ मन्त्रीमण्डल बनेको छ त्यसलाई पनि बधाई पठाइयो, जसलाई नेपालको सरकारले चिन्दैन, उसँग चाहिँ कुनै भनौँ न वैधानिक हाम्रो सम्बन्ध छैन र नेपालले छिमेकी भएको नाताले नेपालमा चीन चाहिँ धेरै लामो इतिहासकालदेखि नै अब चीन सरकारसँग संलग्न रहेको उसको
मातहत रहेको मुलुकको रूपमा देखेको हो। 3 चोटि हाम्रो लडाइँ हुँदा पनि चीन सरकारको संलग्नताले नि त्यो लडाइँलाई सम्झौतामा टुङ्ग्याएको हो होइन। यो कुरा हामीले देखेका हौँ। त्यसकारण हामीले त्यो तिब्बत चीनकै एउटा अभिन्न अङ्ग हो भनेर 1950 पछिदेखि नै हामीले निरन्तर भन्दै आएका छौँ, मान्दै आएका छौँ। यो हामीले देखेको कुरा। अब त्यसकारण हामीले एक चीन नीतिलाई समर्थन गर्नु भनेको माने तिब्बत चीनकै अभिन्न अङ्ग हो, हङकङ पनि चीनकै हो, मकाउ पनि चीनकै हो, ताइवान पनि चीनकै हो भन्ने, चीन भन्ने बित्तिकै एक चीन जनगणतन्त्र चीन भन्ने बुझिन्छ। यो नीति पालन गर्दै आएको बेला अब यो जुन किसिमले एउटा त्यो तिब्बतलाई स्वतन्त्र बनाउने जुन एउटा विखण्डनकारी अभियान चालिएको छ, त्यो विखण्डनकारी अभियानको लाई अघि बढाउने, त्यसको निर्वाचित सरकार जसलाई नेपाल सरकारले जान्दैन, चिन्दैन, त्यसको दुईपटक बधाई आएका छन्। यसले नै नेपाल सरकारको यो छिमेकी पोलिसी, एक चीन पोलिसीमा अडान के हो भन्ने कुरामा ठुलो प्रश्न उठेको छ। यो एक चीन नीतिको विपक्षमा जानु हाम्रो छिमेकीको सार्वभौमतालाई च्यालेन्ज गर्नु, चुनौती दिनु, उसको सुरक्षामा एउटा चुनौती खडा गर्नु। त्यसले हाम्रो जतिसुकै जे भने पनि एक चीन नीतिको विरोधमा गएर नेपाल र चीनको बिचमा जुन 1955देखि जुन पञ्चशीलको आधारमा, असमानता आधारमा जुन दौत्य सम्बन्ध छ र निरन्तर बढ्दै गएको छ, त्यसमा आघात पुर्याउनु हो होइन। त यसबारेमा यो सरकारको स्पष्ट दृष्टिकोण आएको छैन। यही बिचमा अब यो सरकारले त्यो नचिनेको, नेपाल सरकारले नचिनेको सरकारको बधाई त पायो। अब त्यतापट्टि उनीहरूका गतिविधिलाई पनि कहीँ छुट दिए, रिम्पोचेहरू आए, सरकारले स्वागत गर्यो र अब त्यो फ्री टिबेट मुभमेन्टमा यो सरकारले के गर्ने हो भन्ने कुराको स्पष्ट जवाब छैन। अब आउँदो महिनामा त्यहाँको त्यो तथाकथित स्वतन्त्र तिब्बतको जुन निर्वाचित सरकार छ, त्यसको प्रधानमन्त्रीको पुनर्निर्वाचन भएको छ। त्यो निर्वाचनमा उनीहरूले यहाँ नेपाललाई बधाई पठाए जस्तै उनीहरूले पनि नेपाललाई त्यहाँ आमन्त्रण गर्न सक्ने सम्भावना छ। त्यसमा यो सरकारले के गर्नेछ? हाम्रो संविधान र कानुनले चिन्दै नचिनेको तथाकथित निर्वाचित सरकारको फङ्सनमा जाने हो कि होइन होइन। यो सबै नेपालीहरूमा पनि एउटा प्रश्न छ र त्योसँग सम्बन्ध राख्ने छिमेकी चीनले त त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ होइन। आदि इत्यादि हुनाले त्यो हाम्रो विदेश नीति के हो यो प्रष्ट हुन सकेको छैन। हामी अब तिब्बतप्रतिको जो चीनको एउटा अभिन्न अङ्ग हो भन्ने हाम्रो नीतिबाट यो सरकार के गर्न खोजिरहेको छ? फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउनु भनेको त्यो नीतिबाट पछि हट्नु हो। यस्ता कुराहरू बढिरहेका छन्। त्यति नभएर हिजो आज जस्तो भनौँ, त्यहाँ हाम्रो मुस्ताङ जिल्ला जो हिमाल पारीको जिल्ला हो, त्यहाँ लोबान्ताङमा त्यहाँ राम्रो युरेनियमको खानी छ भनिन्छ र अरू पनि कतिपय बहुमूल्य भनौँ मिनरल्सहरू पनि होइन त्यहाँ छन् भनिन्छ। त्यसमा चाहिँ अब यो संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र अरू कतिपय भारत, कतिपय मुलुक मिसिएको प्याक्स सिलिका भन्ने संस्थाको माध्यमबाट अब अमेरिका र अस्ट्रेलियाले उनीहरूको कम्पनीबाट त्यहाँ युरेनियमको उत्खनन गर्न दिने र त्यसको प्रशोधन गर्न दिने भन्ने पनि बजार हल्ला छ। यस विषयमा सत्य र न्यायको खोजीका अगुवाहरूले सरकारलाई सूचनाको हकको आधारमा वास्तविकमा के भइरहेको छ, सुशीला कोइराला कार्कीकै टाइममा धेरै कुरा अगाडि बढेको अरे, अहिले पनि बढाइँदैछ अरे, यो वास्तविकता के हो? यो हामीले बुझ्न पाऊँ भनेर गर्दा त्यसको पनि जवाफ आएको छैन। त्यही कारण त्यो भयो भने अत्यन्त त्यो घातक कुरा हो। हुन त एमसिसी जसलाई यो अहिले विस्थापित भएका काङ्ग्रेसले, एमाले, माओवादीले 2078 सालको फागुनमा माघमा उनीहरूले पारित गरे संसदबाट, पछि 79 सालमा उनीहरूले एसपिपी पारित गर्न नसक्दा, जनताको विरोधले गर्दा पारित गर्न नसक्दा उनीहरू ती खास गरी पश्चिमा मुलुकको निम्ति सहयोगी नबनेको हुनाले अहिले उनीहरूलाई दण्ड दिएको अरे यो 21 को चुनावबाट अथवा भदौ गति घटनाबाट भन्ने पनि चर्चा छ होइन। यस्तो भइरहेको हुनाले अब यो यस्तो बेलामा अब त्यो प्याक्सिलिकाको माध्यमबाट अमेरिका र अस्ट्रेलिया लगायत त्योसँग संलग्न राष्ट्रहरूलाई त्यो युरेनियम उत्खनन गर्ने, प्रशोधन गर्ने काम दिइन्छ भने यो अत्यन्त ठुलो नेपालको
निम्ति एउटा घातक कुरा हुनेछ। त्यो हिमालपारीको जिल्लामा त्यहाँ चाहिँ चीन र नेपालको सिमाना चाहिँ पठारमा जोडिएको छ, सजिलो ठाउँमा जोडिएको छ। त्यो तातो पानीको जस्तो उतापट्टि पहाड भएको ठाउँ पनि होइन, केरुङ जस्तो पनि होइन, पठारले जोडिएको ठाउँ छ। त्यसमा यदि त्यो प्याक्स सिलिकाका मुलुकहरूले त्यहाँ त्यो युरेनियमको उत्खनन र प्रशोधनको निम्ति गतिविधि सुरु गर्ने हो भने यो सिधै चीनको राष्ट्रिय सुरक्षामा एउटा खतरा आउने कुरा हो। किनभने त्यो रेडियोधर्मी त्यो युरेनियम र त्यो भनौँ न एटमिक बम, न्युक्लियर बम बनाउन पनि प्रयोग हुने युरेनियम अत्यन्त संवेदनशील र अत्यन्त सुरक्षा चाहिने विषय हो। त्यो विषयको उत्खनन र त्यो तिनको प्रशोधन गर्ने अधिकार त्यहाँ 35 वर्ग किलोमिटर जति जमिन चाहिँ लिएर नेपाल सरकारको सुरक्षामा, सेनाको सुरक्षामा उनीहरूलाई दिने हो भने चीनले त्यो आफ्नो राष्ट्रिय सुरक्षामाथि गम्भीर चुनौती ठान्ने अवस्था रहन्छ। त्यो एउटा यस्तो स्थिति हो त्यो जस्तो कि सिमाना जोडिएको युक्रेनले अमेरिका संलग्न भएको नाटो उत्तर अटलान्टिक सैनिक सङ्गठनको सदस्य बन्न खोज्दा जसरी रुसले अमेरिकी र त्यो नाटो सेनाबाट आफ्नो सुरक्षा खतरामा पर्ने देखेर 2022 को फरवरीदेखि सैनिक कारवाही गर्नु पर्यो, त्यस्तै होइन त्यहाँ त्यो उत्खनन युरेनियम र त्यसको प्रशोधनको निम्ति तिनीहरू जाने हो भने सुरक्षा चुनौती भएर उनीहरूले पनि, चीनले पनि नेपालले त्यसलाई रोक्दैन, त्यसरी त्यो गलत काम गर्छ भने उनीहरूले आफै प्रोएक्टिभ भएर उनीहरूलाई रोक्न अगाडि आउने हो भने एउटा त्यो मुठभेडको एउटा स्थिति पनि बन्न सक्छ। अनि यस्तो कुरा यो सरकारले सेनालाई अघि सारेर गर्दैछ भन्ने पनि देखिरहेको छ। त्यस कारण यो यतापट्टि त्यस्तो छ, यतापट्टि विद्यार्थीहरूलाई त्यसरी आन्दोलन गरिएको छ। अब आज भोलिमै अब यो सुकुम्बासीहरूलाई हटाउने त्यसपछि मात्रै व्यवस्थापन गर्ने भनेर यहाँ अर्को अनरेस्ट पनि आउन थालिरहेको छ। अब देशमा गरिबी, महँगी, बेरोजगारी पनि बढिरहेको छ, त्यो समस्या पनि हल भएको छैन। यस्तैकै भुमरीमा पारेर देशमा यो एसपिपी जस्तो अमेरिकाको नेसनल गार्डलाई नेपालमा ल्याउने सेनाको एउटा हिस्सा अङ्ग हो, त्यो ल्याउने अथवा प्याक्सिलिकालाई अमेरिका अस्ट्रेलियालाई त्यहाँ युरेनियम उत्खनन र प्रशोधन गर्न दिने जस्ता कुराहरू गर्न लागेको त होइन भन्ने प्रश्न उठिरहेको छ। यस विषयमा सत्य र न्यायको खोजीले जुन सरकारमा माग गरेको छ त्यो अविलम्ब जवाब दिनु पर्यो होइन। त्यो विषयमा हल्ला मात्रै हो कि वास्तविकता हो, त्यस विषयमा के हुँदैछ, यो देशको सुरक्षाको निम्ति अत्यन्त चुनौतीपूर्ण कुरा हो। आदि इत्यादि कुरा भएकोले यो सरकारले अब भोलि 1 महिना पुग्छ यो सरकार बनेको, 1 महिनाकै बिचमा 2टा मन्त्रीले खारेज हुने अवस्था पनि आयो, अरू पनि मन्त्रीहरू खारेज हुन् कि भन्ने चर्चा परिचर्चा छ। अब जनताका यी समस्याहरू, केही समस्यालाई हल गर्ने नाउँमा मुठभेडको वातावरण सुरु भइरहेको छ। जनताका भइरहेका गरिबी, महँगी, बेरोजगारी, विदेश जानेका समस्याहरू त्यसलाई सरकारले सम्बोधन गर्न सकेका छैन। अरबौँ अरब डलरको चाहिँ ऋण लिइरहेको छ। यसरी एकापट्टि यसो गरेर एउटा अनरेस्टको अवस्थामै एसपिपीलाई अगाडि बढाउने हो कि प्याक्स सिलिकालाई को माध्यमबाट त्यो त्यहाँ युरेनियम प्रशोधन, उत्खनन र प्रशोधन गर्न दिने हो कि भन्ने एउटा डरलाग्दो स्थिति छ। त यस विषयमा सारा जनता सजग हुनु पर्यो। यो सरकारले यति मत पाएको छ, उसले असंलग्न तटस्थ परराष्ट्र नीतिमा गएर देशको स्वतन्त्र सार्वभौमिकतालाई मजबुत गर्दै यसको असमानताबाट डिबेट नभइकन सबै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर जाने अहिले यसको कर्तव्य हो। यो स्थितिमा यो सरकारको ध्यान जाओस्, नत्र यसले देशमा एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्छ। आदरणीय मित्रहरू, यति कुरा भनेपछि मैले भनौँ यो भदौदेखि लिएर फागुनसम्मका परिघटनाहरूले गर्दा ठुला दलहरू अहिले भनौँ न उनीहरू भनौँ न भुइँमा भ्यागुत्तो पछाडि चाहिँ पाहा पछाडि चाहिँ पछाडिएको स्थिति छ। त्यसले गर्दा ती दलहरूमा ठुलो दलै हरेक ती ठुला दलहरूभित्रै ती भित्र पनि द्वन्द्वहरू छ। ती दलहरूप्रति पनि देशव्यापी रूपमा आलोचना र विरोध छ। र ती दलहरूको बिचमा म सुन्छु खास गरिकन वाम दलहरूले एमाले भित्र माओवादी केन्द्रभित्र आफ्नै विवादहरू छन्, नेपाली काङ्ग्रेसभित्र आफ्नै विवादहरू पनि छन्। त्यति नभएर अहिले वामपन्थी दलहरूभित्र एकताको कुरा गरिरहेका छन् होइन। वास्तवमा अहिले गर्नुपर्ने के हो,
ठिक छ, अहिले विभिन्न जुन वाम दलहरू छन् उनीहरूले यदि सहकार्य गर्ने अथवा वाम दल हरेक दल आफू आफू रहे पनि उनीहरूको बिचमा एउटा सहकार्य हुन्छ, मित्रता हुन्छ भने त्यसको एउटा स्पष्ट लक्ष्य हुनु पर्यो। खेलबाड गरेर सरकारमा पुग्ने उद्देश्यले गरिने एकता त्यो अप्रासङ्गिक हो। त्यस्तो एकतालाई जनताले समर्थन गर्दैन। अहिले एकता गर्छन् वामपन्थी दलहरूले भने स्वाभाविक छ कि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी बनेको, त्यहाँदेखि यता अहिलेसम्ममा 76 वर्ष बितेका छन्। यी 76 वर्षमा यो आन्दोलनले के राम्रो गर्यो, के नराम्रो गर्यो, के गर्नुपर्ने गर्यो, के नगर्नुपर्ने गर्यो, यी कुराको समीक्षा गर्ने, अनुशासित ढङ्गले व्यवस्थित ढङ्गले समीक्षा गर्ने, केही महिना लगाएर वर्षौँ लगाएर भए पनि वर्ष लगाएर भए पनि समीक्षा गर्ने एउटा उद्देश्यमा वाम एकता बनाउनु प्रासङ्गिक हो। अर्को दोस्रो कुरा के हो भने अहिले जनताका जीविकाका सवाल छन्, गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता, भ्रष्टाचार आदि इत्यादिका विषयहरू छन्। यी इस्युहरूलाई समाधान गर्न, जनतालाई परिचालन गर्नको निम्ति राष्ट्रले भएको स्वतन्त्रता, सार्वजनिक सत्ता, असमतामा आएका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि, जनतालाई परिचालन गर्नको निम्ति र अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति, न्यायको पक्षमा विपक्षमा भइरहेका गतिविधिहरू, युद्ध बढाउने गतिविधिहरूको विरुद्धमा जनतालाई परिचालन गर्नको यी तात्कालिक 3टा उद्देश्यको निम्ति र एउटा समीक्षाको उद्देश्यको निम्ति वामपन्थीहरू एक ठाउँ आयो भने त्यो फलदायी हुनसक्छ। अब जुन वाम दलहरू ठुला एमाले, माओवादी केन्द्र आउँछन् कि आउँदैनन् त्यो मलाई थाहा छैन। उनीहरूको आफ्नै समस्यालाई उनीहरूले कसरी हल गर्ने हुन् त्यो पनि थाहा छैन। तर जति उनीहरू आए पनि नआए पनि जो लाइक माइन्डेड दलहरू जो साझा सहमति बनाएर जनताका, राष्ट्रका, अन्तर्राष्ट्रका तात्कालीन इस्युहरूमा जनपरिचालन गर्न र यो 76 वर्षको आन्दोलनलाई अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले भनौँ न समीक्षा गर्ने उद्देश्यले वाम सहकार्य गर्छन् अथवा वाम मोर्चा बनाउँछन्। देशभक्त वामपन्थी पार्टीहरू यसरी आउँछन्। यो राम्रो कुरा हो। त्यसले एउटा त्यसको एउटा उपयोग छ। त्यसले यो यसरी पछारिनु पर्नेको कारण खोजेर अब त्यसको एउटा निष्कर्ष निकाल्दा र त्यो निष्कर्षको आधारमा नयाँ ढङ्गले जनतासँगको सम्बन्ध सुधार्दै, जनताका समस्यालाई समाधान गर्दै, राष्ट्रका समस्यालाई समाधान गर्दै अगाडि जान उसलाई मद्दत पुग्छ। त्यस्तो किसिमको वाम मोर्चा बनाउँछन् भने देशभक्त वाम मोर्चा ती 2 उद्देश्यले बनाइन्छ। अब त्यो केही दिनमा प्रष्ट होला। तर त्यो बाहेक भिन्न अब हामी विभिन्न कारणवश हामी पछाडियौँ, अब मिलेर हामी जुरुक्क उठ्न सक्छौँ भनेर मात्रै जान्छन् भने त्यसको कुनै प्रतिफल, राम्रो प्रतिफल हुन्छ भन्ने हामी देखिरहेका छौँ र जनताले पनि त्यसलाई सही ढङ्गले काम गरिरहेका छन् भनेर ती वाम दलहरूलाई पनि पत्याउने आलोचना। यस्तो स्थितिबाट वामपन्थीहरू गुज्रिरहेका छन्। अब त्यस्तै नेपाली काङ्ग्रेसमा पनि त्यो एउटा भनौँ न आन्तरिक एउटा कलहको स्थिति छ। उनीहरू पनि आन्तरिक कलहमा लागेर अब सरकारले अघि भने जस्ता गलत काम गर्दै रहेको बेलामा पनि तमासा हेरेर बस्ने हो कि त्यसको ती गलत कुराको विरोधमा सबैसँग मिलेर काम गर्ने हो भन्ने कुरा नै प्रश्नवाचक रहेको छ। यस्ता कुराहरूले घेरिएको हुनाले अहिले वास्तवमा भन्ने हो भने ठुला दलहरूले 46 सालपछि, ठुला दल भन्नाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, उनीहरूलाई सहयोग गर्ने दलहरूले 46 सालपछि जो एकपछि अर्को गर्दै बाह्य हस्तक्षेपकारी हैकमवादी शक्तिहरूसँग निकट हुने, उनीहरूका कुराहरू, उनीहरूको रणनीति अनुसार काम गर्ने, अनि जनता सिद्धान्त पनि छोड्ने, अनि जनताका हक हितको निम्ति काम नगर्ने, जनताले केही कुराहरू सुझाव गरे भने त्यसलाई उपेक्षा गर्ने, दमन गर्ने कामहरूले गर्दा जनताको कोप भाजनका शिकार बनेको कुरालाई यी ठुला दलहरूले सोचेर ती कुरालाई हटाउँदै, सिद्धान्तमा आएका विचरणलाई हटाउँदै आफ्नो आन्दोलनलाई पुनर्गठित गर्न सके भने मात्रै उनीहरू बौरिन सक्छन्, अगाडि बढ्न सक्छन्। गल्ती कमजोरीहरूलाई सिरानी मुनि तन्नाले छोपेर फेरि मिलेर फेरि अब आउने स्थानीय चुनाव अथवा अरू चुनावहरूमा बढी सिट जित्नको लागि मात्रै उनीहरूले एकजुट हुन खोजेको भने त्यसलाई जनताले चिनेका छन्, जनताले त्यसलाई सपोर्ट गर्दैनन्। त्यो यस्तो स्थितिबाट देश अहिले गुज्रिरहेको छ। त्यसकारण हामीले त स्पष्टै रूपमा विगतको समीक्षा हुनुपर्छ। वाम मोर्चा ती 2टा उद्देश्यले बन्नुपर्छ, त्योभन्दा अर्को उद्देश्यले बनेको वाम मोर्चा ठिक होइन। र तेस्रो कुरा, देशमा जुन ढङ्गले चाहिँ अहिलेको सरकारले केही कुराहरू प्राविधिक ढङ्गले केही राम्रै कुरा गरे पनि हतार पतार गरेकोले समस्या आइरहेका छन् र अरू कतिपय कामहरू, उसका कतिपय नीतिहरू चाहिँ प्रष्ट नभएकोले कसरी अगाडि जाने हो,
र त्यो गलत दिशामा गयो भने त्यसको कसरी प्रतिवाद गर्ने हो, त्यस्तो स्थितिमा कसरी सबै देशभक्त शक्ति र समूहहरू र व्यक्तिहरूलाई जोडेर ती गलत कुरालाई रोक्ने अभियान चलाउने हो भन्ने विषयमा हाम्रो पार्टीले भर्खरै बसेको बैठकबाट यस्ता किसिमका निर्णयहरू गरेको छ। हामी त्यो निर्णयहरू सबै लाइक माइन्डेड वाम र अन्य पार्टीहरूसँग मिलेर कार्यान्वयन गर्ने पक्षमा छौँ र यो अनिश्चितताको अवस्थालाई चिरेर अगाडि जाने हामीले नीति लिएका छौँ। गृहमन्त्री सुदन गुरुङको राजीनामालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर? अब बाहिरबाट हेर्दा उनको एउटा त्यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका व्यक्तिको संस्थामा उनी संलग्न भएर उनीसँग जोडिएर काम गरेको र त्यसमा लाखौँ लगानी गरे पनि अस्तिको सम्पत्तिको विवरणमा ती कुरा नपरेकोले अब त्यो चाहिँ त्यसको खोजीको सिलसिलामा उनी त्यो एउटा अवैधानिक कामको खोजीको सिलसिलामा उनले त्यहाँ बसिरहनु पर्ने उचित हुन्न थियो। सायद उनको पार्टीले पनि उनलाई चाहिँ यो कुरा सुझायो होला। उनले पछि म आफै खुसीले मैले राम्रो काम गरेको थिएँ, यस्तो कुरा भएकोले म नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर उनले दिएका छन्। यो देखिएको कारण यस्तो हो। त यसभित्र त्यहाँ पार्टीभित्रका कतिपय भनौँ विवाद अन्तर्विरोधहरू पनि होलान्। चिनिया दबाब आएको भन्ने कुराहरू कता कता आयो, त्यो के हो? त्यो एउटा कुरा के भने जवाब भने पनि केही समय अगाडि चिनको राजदूतले नेपाल स्थित राजदूतले गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभएको र उहाँले स्पष्ट रूपले चिनको कन्सर्न्सहरू राख्नुभएको सार्वजनिक भएको छ होइन। जस्तो कि एक चिन नीतिको बारेमा होइन, नेपालले एक चिन नीति मान्ने हो कि होइन, अथवा अब यो धर्मशालामा कथित निर्वासित तिब्बत सरकारको कार्यक्रममा नेपालले भाग लिने हो कि होइन, मान्छे पठाउने हो कि होइन भन्ने जस्ता कुराहरू। अब ती बाहेक अरू एमसिसी एसपिका कुराहरू पनि पछि सरकारले उठाएको छ होइन। र यसरी नेपालको स्वतन्त्रता सार्वभौमिकता अखण्डतामा आघात नपुर्याउने र यहाँ बसेर फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउने सन्दर्भमा सरकारको नीति के हो, त्यसमा हाम्रो चिन सरकारको चाहिँ स्ट्रङ दरो प्रतिवाद छ भन्ने कुरा स्वाभाविक रूपमा चिनको राजदूतले राख्नु भएको होला होइन। त्यसले गर्दा अब उनी त फ्री टिबेट मुभमेन्टसँग जोडिएका मान्छे देखिन्छन् होइन। उनले चाहिँ फ्री टिबेट मुभमेन्टका विद्यार्थीहरूबाट सहयोग लिएको पनि उनको हाम्रो नेपाल हामी नेपाल भन्ने उनको संस्थाले पैसा लिएको पनि देखिन्छ। उनले आफ्नो हातमा टिओबी पनि खोजेका छन् होइन। यसले गर्दा अब यसले पनि त्यसको केही न केही त्यसको पनि प्रभाव होला कि भनेर जनताले अनुमान गर्नु चाहिँ त्यो अनुचित हुँदैन जस्तो लाग्छ मलाई। अब सर यो जस्तो यो सुकुम्बासीहरूलाई चाहिँ सरकारले अब यति बेला सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि चाहिँ यो के भन्छ होला, अब यो आफ्नै दुई तिहाईको सरकार विरुद्ध धरना बसिरहेछन् राष्ट्रपाकै सांसदहरू। त्यो क्याबिनेटमा सदनमा गर्नुपर्ने कुराहरू हो भन्छन्, धेरैले नौटङ्की भनेर पनि भने। के हो यो खास? त्यो पनि एउटा मैले अघि नै भने एकातिर उनीहरूले भत्काइरहेछन् र उनीहरू आफै धरना बसिरहेछन् फेरि नभत्काउ भनेर। के हो यो? अनि एउटा कुरा के भने हरेक पार्टीभित्र अब त्यो पार्टी त्यसरी वैचारिक राजनीतिक रूपले भनौँ न भने एकताबद्ध बनिसकेको पार्टी पनि होइन। त्यो चुनावको क्रममा जोडिने मान्छेहरू पनि त्यहाँ रहेको हुनाले त्यहाँ भिन्न मत पनि हुनसक्छ, एउटा बेग्लै कुरा हो, त्यहाँ हुन पनि सक्छ। र भनौँ न पहिले यो सुकुम्बासीको नाममा धेरै हुकुमबासीहरू पनि हुने खानेहरू पनि छन् भन्ने सबै जनताले शङ्का गरेका छन्, अनुमान पनि गरेका छन्। यो कुरालाई भनौँ खोजी नीति गर्दै र वास्तवमा सुकुम्बासीहरूलाई फाइन्ड आउट गर्दै सुकुम्बासीहरूलाई विकल्प दिएर त्यहाँबाट हटाउने र हुकुमबासीहरूलाई उनीहरू आफ्नो जग्गा जमिन घर हुँदाहुँदै त्यहाँ बस्छन् भने उनीहरूलाई हटाउँदा सार्वजनिक जमिन चाहिँ उनीहरूले कब्जा गरेर बसेका भने उनलाई हटाउनु उचितै हुने। यसमा पनि पर्याप्त गृह कार्य भएको देखिँदैन। यसले समाजमा एउटा अनिच्छित इच्छा नगरिएको नसोचिएको अनपेक्षित द्वन्द्व बढाउँछ। त यस्तो द्वन्द्वको बिचमा देशलाई जनद्वन्द्वमा फसाएर गलत कुरा गर्ने चाहिँ काम पनि हुनसक्छ के सरकारबाट गलत कामहरू जस्तो भनौँ न अघि मैले भने युरेनियम चाहिँ त्यो प्याक्सिलिकालाई दिने जस्ता कुराहरू, एसपिपीलाई अगाडि बढाउने जस्ता कुराहरू पनि हुन सक्ला, अन्य गलत काम पनि हुन सक्ला। त्यस कारण यो सरकारले यी हुकुमबासी र सुकुमबासीमा भिन्नता पहिचान गरेर अब
सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने योजनाको साथ हुकुमबासीलाई हटाउनु स्वाभाविक हो, तर त्यस्तो गृह कार्य भएको मैले देखेको छैन। सायद त्यसले पनि होला, त्यही रासोपाको पार्टीभित्र पनि कतिपय विवेकशील मानिसहरूले गृह कार्य नगरिकन जुन कदम चालियो यसले गरिब गुरुवालाई दुःख दिन्छ र समाजको पनि समाजमा द्वन्द्व बढाउँछ र सरकारलाई पनि रासोपालाई पनि फाइदा गर्दैन भनेर कुरा उठाएको पनि हुनसक्छ। अब सर यो तपाईँले सरकार गृहयुद्धको बाटोमा हिँडिरहेको छ भनेर आरोप लगाउनु भयो होइन, के आधारमा तपाईँलाई त्यस्तो लाग्छ यो कुरा? होइन, मैले भनौँ न, मैले गृहयुद्ध अलिक ठुलो कुरा हो, मैले भने द्वन्द्वको भनौँ, द्वन्द्व बढाउने। जस्तो एउटा सुकुम्बासीको केसमा मैले भर्खरै भने म दोहोऱ्याउँदिनँ, हुकुमबासी र सुकुम्बासीलाई छुट्याएर सुकुम्बासीलाई व्यवस्थित गर्ने विकल्प ल्याएर हुकुमबासीलाई हटाउनु स्वाभाविक हुन्थ्यो होइन। त्यसमा सरकारले बल पनि प्रयोग गर्ने कुरा हुन्थ्यो, त्यो होमवर्क भएको पाइएन होइन। अब त्यो नभइकन पहिले हटाओ त्यसपछि खोजौँ पहिचान गरौँला भन्ने कुराले अब जसको विकल्प छ उनीहरू त कहीँ गएर बस्लान्, जो हुकुमबासीहरू, जो वास्तविक सुकुम्बासीले त दुःख त पाउने नै भयो होइन। त्यस कारण यो अलिक राम्रो गृह कार्य गरेर नै काम गर्नुपर्छ, त्यो भएन। त्यसै विद्यार्थीहरूको अब विद्यार्थीहरू भए हिजो विद्यार्थीहरूबाट कतिले सुनिन्छ विद्यार्थी सङ्गठनहरू बनाउने, त्यसको माध्यमबाट पैसा असुल गर्ने अनि त्यसले आफ्नो घर बनाउने काम पनि भयो भनेर कतिपय विद्यार्थी नेताहरूले पनि भन्दैछ। त्यस्ता जो अवाञ्छित कुराहरू भए, त्यस्ता अवाञ्छित कुराहरू क्याम्पसका हाताभित्र अथवा समाजमा भएका छन् भने तिनीहरूलाई रोक्ने कानुन बनाए हुन्छ होइन। तर के भने अवाञ्छित अनुचित कुराहरू रोक्नु एउटा कुरा हो, तर विद्यार्थीलाई विश्वविद्यालय र कलेज हाताभित्रै गर्ने काम के हुन्, त्यो बाहिर उनीहरूले कतिसम्म गर्ने हुन् भन्ने विषयमा कानुन बनाएर उनीहरूका कामलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ गाइड गर्न चाहिँ उचित हुन्थ्यो। त यसो नगरेर विद्यार्थीलाई नै उनीहरूको सङ्गठनलाई नै जुन रोक्ने कुरा भयो, यसले पनि सोसाइटीमा एउटा द्वन्द्व बढाउँछ। अब पत्रकारकै सन्दर्भमा एउटा द्वन्द्व त्यसले बढाएको छ। यो द्वन्द्व बढाएर उद्देश्य केही बेग्लै हुनसक्छ कि यो अलिकति अनुभव नभएर हुनसक्छ? एउटा कुरालाई उनीहरूलाई यो भनौँ अनुभव नभएर अथवा एउटा जनतामा हिजो यस्तो यस्तो ल्याउँछौँ, अब सुशासन ल्याउँछौँ, भ्रष्टाचारलाई 5 दिनमै कन्ट्रोल गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आएको हुनाले अब उनीहरू कुनै सिद्धान्तले कुनै राजनीतिले भोटरहरूलाई बाँधिरहन नसक्ने अवस्थामा उनीहरूले त एउटा एजेन्डाको आधारमा उनीहरूले भोटरहरूलाई तानेका हुन्। त्यस कारण ती एजेन्डाहरूमा लाई जीवितै राखिरह्यो भने भोटरहरू चाहिँ पार्टी वरिपरि रासोपा वरिपरि गोलबन्द भइरहलान् भन्ने कुराले पनि यस्तो भएको हुन सक्ला होइन। तर त्यो पनि विद्यार्थी सङ्गठनले नेपालको शिक्षा बिगारेको छ, त्यहाँ पढाइमा अवरोध गरेको छ भन्ने विषयमा तपाईँ व्यक्तिगत रूपमा स्वीकार्नुहुन्छ? म पनि त्यो स्वीकार्छु, म त्यस्तो भएको छ। त्यसैले मैले भने अवाञ्छित क्रियाकलापहरूलाई रोक्ने कानुन बनाएको हो नि त। अब विद्यार्थीहरूको सङ्गठन बनाउने कुरालाई नै समाप्त गर्ने भन्दा उनीहरूले आफ्नो सङ्गठनहरू बन्छन् भने पनि विद्यालयभित्र हाताभित्र विश्वविद्यालयभित्र महाविद्यालयभित्र उनीहरूले के गर्न पाउने के नगर्न पाउने र त्योभन्दा बाहिर उनीहरूले के गर्न पाउने के गर्न नपाउने कुरा ल्याए पनि त हुन्छ नि। त्यो त राजनीति गर्नको लागि त पार्टीमै गएर पनि राजनीति गर्न सकिन्छ नि होइन। विद्यार्थी सङ्गठनभित्र गएर रहेर राजनीति गर्नुभन्दा पार्टीमा लागेर राजनीति गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ, सामाजिक कार्यमा लाग्न सकिन्छ। 2-3टा कुरा। अनि एउटा कुरा के विद्यार्थी एकैछिन मेरो कुरा, विद्यार्थी सङ्गठनको काम त के भयो भन्दाखेरि विश्वविद्यालय अथवा कलेजहरूका चाहिँ भित्रका संरचनामा अनि पुरै कब्जा गर्ने, त्यहाँभित्र टेन्डर लिने, त्यहाँभित्र त्यहाँ सबै स्रोत साधन प्रयोग गरेर पैसा कमाउने मात्रै धन्दा भयो क्या पछिल्लो समय। हामी धेरै इक्जाम्पल दिन सक्छौँ यो विषयमा। राजनीति गर्ने पार्टी छ नि। अनि यस्ता कुराहरूलाई रोक्ने कानुन बनाउनु। त्यो त कानुनमा त छैन नि कब्जा गरेर बस्छ। कानुन त छैन यसो त्यसलाई जस्तो भन्नु न, त्यस्ता कुराहरूलाई मनाइ गर्नु पर्यो, त्यही गतिविधिलाई रोक्ने कानुन गर्ने अथवा त्यसको लागि प्रभावकारी नीतिहरू लिनु पर्यो, एउटा कुरा हो। तर एउटा कुरा के भने युवा विद्यार्थीहरू उर्वर दिमाग भएका मानिसहरू हुन् होइन। देश दुनियाँमा भएका गतिविधिबाट उनीहरू वाकिफ पनि रहनुपर्छ। ठिक छ, सिप सिक्ने, इन्जिनियरिङ सिक्ने, साहित्य सिक्ने त्यो एउटा कुरा हो, त्यो पनि त्यो देश विकासमा चाहिँ आवश्यक छ। तर यो उर्वर उमेरमा भएका मान्छेहरूले देशभित्र के राम्रो के नराम्रो भइरहेको छ, विश्वमा के राम्रो नराम्रो भइरहेको छ भनेर उनीहरूले सोच्ने र ती सोचाइलाई चाहिँ आफ्नो परिपक्वता बढाउने काम गर्नु पनि उनीहरूको कर्तव्य हो होइन। उनीहरूले त्यसो गर्दा जस्तो अघि तपाईँले चर्चा गर्नुभयो कि त्यहाँभित्र अनुचित कामहरू भए त्यसलाई चाहिँ शक्ति लिएर चाहिँ त्यसको भनौँ न
जबरन पैसा असुल गर्ने अथवा ठेक्कापट्टाहरू असुल गर्ने लिने र त्यसबाट चाहिँ कमाउने जुन कमाउवादी धन्दाहरू यो एउटा विद्यार्थीलाई नसुहाउने किसिमका काम जुन भए त्यस्ता कुराहरूलाई रोकिनुपर्छ। अनि जसले गरे होला कम्युनिस्टले गरे होला काङ्ग्रेसले गरे होला दलहरूले गरे त्यो कुरा म मान्छु। अब त्यो गर्नु अनुचितै हो होइन। त्यस्तो कुरालाई रोक्ने कानुन बनाएर त्यस्तो ढङ्गको परिपाटीलाई अगाडि बढाउनु त ठिकै कुरा हो। तर के भने अब नाकबाट सिँगान चुह्यो भनेर नाकै काटिहाल्नु त भएन नि त। सिँगान त चुहिएको साँच्चै कुरा हो। अब सिँगान कि त त्यसलाई चाहिँ पुस्नु पर्यो होइन कि त औषधि खाएर रोक्नु पर्यो। नाकै काट्नु त भएन। अब जस्तो यो सम्पत्ति शुद्धिकरण सम्पत्ति छानबिन आयोग जो बनिरहेको छ नि, यो आयोग चाहिँ अब ढाकछोप गर्न लागेको हो। यो सम्पत्ति छानबिन नै गर्ने भए त अख्तियार थियो, सिआइबी छ, सम्पत्ति शुद्धिकरण आयोग होइन, यी सबै कुरालाई निष्क्रिय गराएर यो शाही आयोग जस्तै गरेर ल्याइरहेको छ भनेर केही आलोचनाहरू पनि भइरहेको छन्। तपाईँलाई के लाग्छ, यो ठिक हो या बेठिक? एउटा कुरा के पहिले पनि राजाले अब यी अघि सरकारका रेगुलर संस्थाहरू छँदै थिए, अलग्गै एउटा लम्सालको नेतृत्वमा बनाइएको पनि थियो। पछि त्यसलाई सायद सर्वोच्चले अनुचित पनि ठहरायो होइन। अहिले सरकारका विद्यमान ऐन कानुनहरूलाई पनि मान्दै संरचनालाई पनि प्रयोग गर्दै आयोग बनाउने भन्नुको माने के हो भने अब त्यो आयोगले अब जो जस्तो राजनीतिक कर्मचारी अरू विभिन्न पदाधिकारीहरूले जो शङ्काको घेरामा छन् उनीहरूको सम्पत्ति चाहिँ स्रोत खुलेको नखुलेको के हो भनेर छानबिन गर्ने मात्रै उसको काम हुन्छ। र त्यो छानबिन गरेपछि सायद अब कानुनभित्रबाट जाने हो भने त्यो छानबिन गरेको कुरा अख्तियारमा पुग्ने होला। अनि अख्तियारले फेरि थप छानबिन गरेर त्यसलाई अभियोजनमा पठाउने होला होइन। उसले आफै कारवाही त गर्न सक्दैन होइन, उसले पनि अदालतमै जानुपर्छ। त्यही कारण अहिले अरू मान्छेले चाहे जस्तो र यो रासोपाले भने जस्तो यो सम्पत्ति जुन छानबिन आयोग छ अथवा यो चाहिँ भनौँ न शुद्धिकरण गरेको सम्पत्ति खोज्ने जुन आयोग छ यसले खोज्ने हो, खोजेको रिपोर्ट दिने हो। त्यसलाई भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरेर अभियोजन गर्न सक्ने हो होइन। त्यो ढङ्गको अथोरिटी भएको मात्रै भएको हुनाले अब बाहिर भने जस्तो जुन समिति बन्यो त्यसैले नै खोज्ने, त्यसैले नै अभियोजन गर्ने, त्यसैले नै कारवाही गर्ने अधिकार यसमा छैन होइन। त्यसले बढी गर्दा भने राम्ररी खोजेर यसको एक थान रिपोर्ट अख्तियारलाई दिने हो र अख्तियारलाई एक्टिभेट गरेर उसलाई थप अनुसन्धान गर्दै त्यसलाई अभियोजनमा पठाउने काम उसकै नै होला। त्यही कारण जुन ढङ्गले भनौँ चटमग्नी पटबिहे जस्तो होला भन्ने ठाउँ चाहिँ त्यसो त हुँदैन। कि त्यस्तो गर्ने हो भने पहिले हिजो शाही आयोगले गरे जस्तो गर्नुपर्ने हुन्छ, जो अहिले त्यस्तै ढङ्गले काम गर्ने भनेर यो आयोगको म्यान्डेट छैन होइन। त्यसरी यसले काम नगर्ने हुनाले यसले सम्पत्ति खोजी नीति गरेर एउटा रिपोर्ट बनाएर आयोगलाई दिने काम गर्छ, त्यसले अभियोजन अगाडि गर्छ। निकायहरूप्रति यो बालेन सरकारको विश्वास नभएर हो। जस्तो अख्तियारकै पर्नु गयो एउटा पार्टीका कार्यकर्ता भन्ने हल्ला चल्छ होइन। अब त्यो ढङ्गले विश्वास नगरेर पनि अर्को आयोग अथवा छानबिन समिति बनाएको पनि हुनसक्छ नि होइन। अनि एउटा कुरा के हो भने अब एउटा कुरा त उहाँहरू 100मा 95% बढी मान्छेहरू राजनीतिमा नआएका, राजकाजमा नलागेका। तर के भने हिजो केबाट आयो भने एकदम भ्रष्टाचार, अनियमितता, यो सम्पत्ति दुरुपयोग होइन आदि इत्यादिलाई हामी ठाउँको ठाउँ ठिक गर्छौँ भन्ने भाषण गर्दै आएको हुनाले अब कसरी उनीहरूलाई सायद चाहिँ नेपालको विद्यमान ऐन कानुनले कसरी ती कुराहरू गर्न दिन्छ अथवा त्यो गर्ने हो भने त्यो ऐन कानुनमा के परिवर्तन गरेर गर्न सकिन्छ भन्ने उहाँहरूलाई आफै पनि ज्ञान नभएकोले पनि गर्दा हिजो उहाँहरूले जे कुरा भनेर भनौँ न ठुला दलहरूप्रति असन्तुष्ट रहेका मान्छेहरूको भोट बटुल्नु भयो, तिनै भोटरहरूलाई आफ्नो वरिपरि राखिरहनको निम्ति उहाँहरूले छिटोभन्दा छिटो गर्नको निम्ति ती काम गरेको होला। अब वास्तवमा त्यो गर्ने हुँदा साँच्चै नै उहाँले गर्ने हो भने मौजुदा ऐन कानुन अपुग छन् भने, ती प्रभावकारी छैनन् भने, ती मौजुदा नियम कानुन अब उहाँहरूको त पुरै बहुमत छ, उहाँले ती ऐन कानुनहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कानुनहरूलाई पनि अझ
स्पष्ट बनाउँदै अझ सशक्त बनाउँदै त्यस्तै अरू नभएका कानुनहरूलाई पनि बनाउँदै पार्लियामेन्ट उनीहरूकै बहुमत भएको छ बनाएर त्यसको आधारमा भएका संरचना अथवा नयाँ कानुनको आधारमा बन्ने संरचनाको आधारमा पनि उहाँहरू जान्न सक्नुहुन्थ्यो। तर के भने उहाँहरूले राजनीति र सिद्धान्तको आधारमा मतदाताहरू आएका होइनन्, एजेन्डाको आधारमा आएको हुनाले त्यो एजेन्डालाई एक्टिभेट गरिरहनुको निम्ति उहाँहरूले यी कुराहरूपट्टि ध्यान नदिकन काम गरेको होला जस्तो मलाई लाग्छ। एउटा जस्तो यो अमेरिका भदौँ देखाएको सबै घटनाक्रमलाई अमेरिकाको यसमा कुनै न कुनै खालको प्लान्टेसन छ भनेर भन्छौँ नि, हो त्यो चाहिँ कन्स्पिरेसी थ्योरी त्यता राखिदिने, त्यो हल्ला फैलाएर खासमा चाहिँ सबै भारतले चाहिँ गरेको हो भन्ने खालको पनि एउटा चाहिँ हावा मैले देखिरहेको छु। के हो होइन, भारतको नेपालप्रतिको उहिलेदेखि 3टा करणका नीति छन्, त्यो प्यारलली चलिरहेका छन्। भन्नुको भन्ने एउटा फिजीकरण, यहाँ नागरिकता विदेशी नागरिकता ल्याएर उनीहरूको बहुमतको सरकारबाट नेपाललाई कन्ट्रोल गर्ने, एउटा भुटानीकरण, अब कार्यकारीबाट नेपालको सुन्दर सार्वसत्ता आदि इत्यादि चाहिँ विदेश नीति सुरक्षा नीति चाहिँ विदेशी मुलुकको सल्लाहमा गर्ने भनेर यसलाई भुटानीकरण गर्ने। तेस्रो भनेको सिक्किमीकरण होइन, पहिले विधानसभाबाट नै सिक्किम बनाउने, नेपाललाई सिक्किम बनाउने प्रयत्न थियो। सिक्किम पनि विधानसभाबाटै सिक्किमी भारतमा मिसिएको हो। यी 3टा उसका योजनाहरू प्यारलली चलिरहेका छन्, यी अहिले पनि चलिरहेको छ। त्यो अब त्यसमा उसले आफ्नो बाटो खोजिरहेको छ। अब अहिले विशेष गरिकन संयुक्त राज्य अमेरिकाले हाम्रो उत्तरी छिमेकीलाई आफ्नो प्रतिद्वन्दी, आफ्नो शत्रु ठान्छ। यो त्यही कारण चिनको हाम्रो उत्तरी छिमेकीको विकासलाई, उसको चाहिँ उदयलाई कसरी रोक्ने हो, शक्तिलाई कसरी रोक्ने हो। अरू विभिन्न ठाउँबाट सिङच्याङ उइगुरबाट थालो भएन, अब हङकङबाट भएन, मकाउबाट भएन, ताइवानबाट पनि पाल्न लाग्नेपछि दक्षिणबाट नेपालको भूमिलाई तथाकथित फ्री टिबेटको आन्दोलनबाट तिब्बतलाई विखण्डन गर्ने आन्दोलनबाट त्यसरी गर्न सकियो भने तिब्बतको सारा प्राकृतिक स्रोतहरू कब्जामा हुन्छ र तिब्बतको माध्यमबाट सबै चिनका अरू प्रदेशहरूमा छिर्न सजिलो हुन्छ भन्ने डिजाइनले अहिले त्यो काम गरिरहेको हुनाले होइन, उसले संयुक्त राज्य अमेरिका अहिले यस बिजनेसमा, यो उनीहरूको रणनीतिक लक्ष्यमा आफ्नो ढङ्गले बढिरहेको छ। इन्डिया आफ्नो ढङ्गले बढिरहेको छ। यद्यपि अमेरिकाले भनौँ न भारतको पनि उदय र विकासलाई उसले पनि रुचाउँदैन होइन, उसलाई पनि भोलि हान्ने हो र नेपालमा आएर उत्तर पनि हान्ने, दक्षिण पनि हान्ने संयुक्त राज्य अमेरिकाको डिजाइन छ र भारतको आफ्नो डिजाइन छ। त यिनीहरू एकअर्काबाट सहयोग गर्दै उनीहरू त्यो अगाडि बढाउने होला नि। तर भारतले बुझ्नुपर्छ कि ऊभन्दा पनि शक्तिशाली संयुक्त राज्य अमेरिकाले भारतलाई पनि एक दिन बक्सने छैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारण यी कुराहरू के भने दुईटै प्यारलली आफ्नो आफ्नो लक्ष्यमा बढिरहेका छन्, एकअर्कालाई पनि सहयोग गरिरहेका हुन्, यो हामीले बुझ्नुपर्छ। हस्, धन्यवाद। बहुत धन्यवाद। थ्याङ्क यू।